महलको खोपीबाट सडकको प्रेम, सडकको दिलबाट मनको प्रेम, मनको किनारै किनार बिस्तारै धमिलिँदै गएर तनसम्म आगोको ज्वालामा देखिएको योनि चित्र। हृदयभित्र जलिरहेछ आगो, हृदयभित्र जलिरहेछ आगो, मस्तिष्क अब हुन लाग्दैछ एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जौखा भेट। कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। नमस्ते, म रमेश थापा बर्दियाबाट होइन। यतिखेर म रोजगारी विषयमा दक्षिण कोरियामा छु। भ्रम कविताको शीर्षक छ भ्रम है। महलको खोपीबाट सडकको प्रेम, सडकको दिलबाट मनको प्रेम, मनको किनारै किनार बिस्तारै धमिलिँदै गएर तनसम्म यसरी विलिन भयो। मानौ बालुवाको कणले वर्षौंपछि वर्षातको केही बुँद अनुभूत गर्न पाएर क्षणभरमै निमित्यान्न पारेर रित्याएको भाँडो जसरी। महलको खोपीबाट सडकको प्रेम, सडकको दिलबाट मनको प्रेम, मनको किनारै किनार बिस्तारै धमिलिँदै गएर तनसम्म यसरी विलिन भयो। मानौ बालुवाको कणले वर्षौंपछि वर्षातको केही बुँद अनुभूत गर्न पाएर क्षणभरमै निमित्यान्न पारेर रित्याएको भाँडो जसरी। युगौंदेखि बादल लागेको आकाश फेरि बादल नलाग्ला झैँ निमेषभरमै सर्लङ्ग भए जसरी लाग्यो केही भएको होइन। अस्तित्व कविताको शीर्षक छ अस्तित्व। एकदमै छोटो कविता लेख्छु म। अस्तित्व। जिन्दगी तेरो प्रेममा, जिन्दगी तेरो प्रेममा रातको राजा हुनलाई दिनको गुलाम हुनु भनेको। विशाल मरुभूमिमा तप्प एक बुँद पानी खस्ने बित्तिकै क्षणभरमै विलिन हुनु जस्तै हो। जिन्दगी तेरो प्रेममा रातको राजा बन्नलाई दिनको गुलाम हुनु भनेको विशाल मरुभूमिमा तप्प एक बुँद पानी खस्ने बित्तिकै क्षणभरमै विलीन हुनु जस्तै हो। न अर्थ रहन्छ न त अस्तित्व। कविताको शीर्षक छ अहङ्कार। बा हावा जसरी, बा हावा जसरी, हावा भरिएको बेलुन जसरी, बा हावा जसरी, हावा भरिएको बेलुन जसरी गन्तव्यहीन अर्थहीन बनेर हावाले उडाएको हलुका वस्तु जसरी। ओजन भएकाहरू किन उड्दैन? बा हावा जसरी, हावा भरिएको बेलुन जसरी गन्तव्यहीन अर्थहीन बनेर हावाले उडाएको हलुका वस्तु जसरी। वजन भएकाहरू किन उड्दैनन्? बाबु उड्दैनन् होइन, उड्न चाहँदैनन्। बाबु उड्दैनन् होइन, उड्न चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ एक दिन धरातलमा नै झर्नुपर्छ शून्य भएर। धन्यवाद। मैले तेस्रो कविता पनि भ्याएँ। मेरो नाम चाहिँ विनायक पन्त, घर तनहुँ जिल्ला। अहिले चाहिँ ललितपुरबाट तपाईँहरू समक्ष जोडिएको छु। आगोको ज्वालामा देखिएको योनि चित्र। हृदयभित्र जलिरहेछ आगो, हृदयभित्र जलिरहेछ आगो, मस्तिष्क अब
हुन लाग्दैछ हिरोसिमा र नागासाकी। शक्ति र घमण्डले भरिएका खरानीका स्तम्भहरू क्रमशः ढलिरहेका छन्। रगतका बाछिटाहरूले पखालिरहेछ अस्तित्वको मसनघाट। शक्ति र घमण्डले भरिएका खरानीका स्तम्भहरू क्रमशः ढलिरहेका छन्। रगतका बाछिटाहरूले पखालिरहेछ अस्तित्वको मसनघाट। पुतलीहरू कपाकप निलिरहेछन् सलेदोको अश्लील कामुकता बुतेर रगतले आफ्नो अनुहार। योनिहरू निस्किरहेछन् परम्पराको अँध्यारो कुहिरो छिचोली र जलिरहेछन्। आवाजहरू चर्किरहेछन्, आगो बनी दन्किरहेछन्, जलाउन यौन पिपासुको जिउँदो चिता। सलेदो बनेर स्वतन्त्रताको प्वाख जलाउनेहरू तिमी यति याद राख्नु। सलेदो बनेर स्वतन्त्रताको प्वाख जलाउनेहरू तिमी यति याद राख्नु। कसैको योनि तिम्रो विरासत कदापि होइन। दोस्रो कविताको शीर्षक छ नाको खेती। मध्यरातको अन्धकार ओढेर केलाउँदैछ कोही जवानीका केस्राहरू। मध्यरातको अन्धकार ओढेर केलाउँदैछ कोही जवानीका केस्राहरू। पिएर नग्नताको एक प्याला शिथिल बनी लम्पसार परिरहेछ वक्ष स्थलमाथि। रिक्तताको भुमरीमा हरेक साँझ झलमल्ल बल्छन् भरिभराउ भट्टीहरू। रिक्तताको भुमरीमा हरेक साँझ झलमल्ल बल्छन् भरिभराउ भट्टीहरू। सुनसान गल्लीहरू पोखिरहन्छन् पाइलाहरूमा। सुनसान गल्लीहरू पोखिरहन्छन् पाइलाहरूमाझ र थिचिरहन्छन् गरुङ्गा मस्तिष्कका भारीहरू। अन्डाले कोरेको कविता मस्तिष्कभित्र अन्डाले कोरेको कविता मस्तिष्कभित्र नछिर्दै ओइलाई जान्छन् मातेको सहर। क्रूर भई गरिरहन्छ सपनाहरूको निर्मम हत्या। चिहान भित्रको अवशेषलाई ओखती भनेर बेच्नेहरू खुलस्त नाचिरहेका छन्। ओडार भित्र परिवर्तन खोज्नेहरू दिउँसै सपना देख्छन्, देखाउँछन्। पत्याउनेहरू काँधमा बोकेर हिँड्छन्, सुताउँछन्। ओडार भित्र परिवर्तन खोज्नेहरू दिउँसै सपना देख्छन्, देखाउँछन्। पत्याउनेहरू काँधमा बोकेर हिँड्छन् र फेरि पछुताउँछन्। कहाँबाट सुरु भयो यो सडक? कहाँबाट सुरु भयो यो सडक? अन्त्य कहाँ पुगी हुने हो? यही सडक माथि निर्धक्क पाइला चालिरहेको स्वप्नको यात्रा कहाँ गएर अल्पत्र पर्छ? कसैलाई आजसम्म खबरसम्म छैन। अन्ततः नउठेसम्म चेतनाको ज्वार भाटा। अन्ततः नउठेसम्म चेतनाको ज्वार भाटा। पखालिने छैन यो आदिम पुरुषको सपना। किनकि सपनाको खेती पुनरागमन कदापि होइन। किनकि सपनाको खेती पुनरागमन कदापि होइन। राम्रो। सपनाको खेती पुनरागमन कदापि होइन। कविताको शीर्षक रहेको छ अन्तिमेथम। कविताको शीर्षक अन्तिमेथम। यो अन्तिमेथम भनेको चाहिँ यो अन्तिम युद्ध भने जस्तै होइन? अन्तिम युद्ध, लास्ट फाइट भनेको अन्तिमेथम भनेको चाहिँ। रक्तिम क्षितिजले जन्मायो रात पिण्ड। यो रक्तिम क्षितिजले जन्मायो रातै पिण्ड र बन्यो घाम। समान भएर पनि आकाश
समान भएर पनि क्षितिज तारा जुन समान भएर पनि आकाश समान भएर पनि क्षितिज असमान भइरहे तारा जुन जसरी समान कोखबाट जन्मेर पनि असमानताको स्तम्भले छुट्याइरह्यो छोरा र छोरी समान रङ बोकेर पनि किन कायम गरियो मान्छे मान्छेमै रगतको दर्जा समान अस्तित्व दिन नसकेर किन बिट्युलो बनायो योनिबाट बग्ने रगतलाई प्रश्नले उत्तर खोजिरहँदा किन मेटिदिन्छौ प्रश्नवाचक चिन्ह प्रश्नले उत्तर खोजिरहँदा किन मेटिदिन्छौ प्रश्नवाचक चिन्ह र लगाइदिन्छौ पूर्ण विराम विरोधको चर्को आवाजहरूलाई दशकौंदेखि लेखिरहेका कलमहरू परिवर्तनको मसाल बोकेका प्रचण्ड मस्तिष्कहरू र विशाल शक्ति सञ्चित मुठीहरूलाई किन पुरिरहन्छौ एउटै चिहानमा कविताको शीर्षक आपूर्ति है। छिमेकी दाई परदेशी र पहिलो तलब बुझ्नु अगा भई छिमेकी दाई परदेशी र पहिलो तलब बुझ्नु अगा भई यौनको आपूर्ति बन्द भएपछि लाला बाला लत्याएर छिमेकी भाउजू बेपत्ता भएको कुरा उसले बुझेर पनि नबुझे जस्तो नगरिदिएको भए आज हामी अपरिचित हुनुपर्ने थिएन। छिमेकी दाई परदेशिएर पहिलो तलब बुझ्नु अगा भई यौनको आपूर्ति बन्द भएपछि लाला बाला लत्याएर छिमेकी भाउजू बेपत्ता भएको कुरा उसले बुझेर पनि नबुझे जस्तो नगरिदिएको भए आज हामी अपरिचित बन्नुपर्ने थिएन। तपाईलाई थाहा छ तपाईलाई थाहा छ आवश्यकता धैर्यता चाहना र मागको आपूर्तिले जिन्दगीमा प्रेमको सफरलाई निर्धारण गर्छ। तपाईलाई थाहा छ आवश्यकता धैर्यता चाहना र मागको आपूर्तिले जिन्दगीमा प्रेमको सफरलाई निर्धारण गर्छ। यो कविताको शीर्षक छ यात्रा है। चाहनाहरूको तीव्र दबावमा बाध्यताहरूले अभावहरूको झोला बोकेर चाहनाहरूको तीव्र दबावमा बाध्यताहरूले अभावहरूको झोला बोकेर गन्तव्यहीन जिन्दगीको सफरमा उडान भरेको यात्री हुँ। चाहनाहरूको तीव्र दबावमा बाध्यताहरूले अभावहरूको झोला बोकेर गन्तव्यहीन जिन्दगीको सफरमा उडान भरेको यात्री हुँ। देश जिउँदो फर्किए भने दोसल्ला उडाइदिनु। देश जिउँदो फर्किए भने दोसल्ला उडाइदिनु। मृत फर्किए भने कात्रो। क्या बात। चाहनाहरूको तीव्र दबावमा बाध्यताहरूले अभावहरूको झोला बोकेर गन्तव्यहीन जिन्दगीको सफरमा उडान भरेको यात्री हुँ। देश जिउँदो फर्किए भने दोसल्ला उडाइदिनु। मृत फर्किए भने कात्रो। क्या बात यार। वाह। सम्बन्ध कविताको शीर्षक सम्बन्ध कस्तो हुन्छ आजकलको सम्बन्ध विचार गर्नुहोस् है। तिमी सापेक्ष म निरपेक्ष। तिमी सापेक्ष म निरपेक्ष। तिमी सम्पन्नता भित्रको सम्पन्नता म अभाव भित्रको अभाव। तिमी सापेक्ष म निरपेक्ष। तिमी सम्पन्नता भित्रको सम्पन्नता म अभाव भित्रको अभाव। क्षितिज जो जोडिए जस्तो देखिए पनि जोडिएको हुँदैन। क्षितिज जो जोडिए जस्तो देखिए पनि जोडिएको हुँदैन। तिमी
र म नदीका दुई किनार। क्या बात। तिमी र म नदीका दुई किनार, प्रत्येक पल हेराहेर गरेर एक हुन नपाएका। तिमी र म नदीका दुई किनार, प्रत्येक पल हेराहेर गरेर एक हुन नपाएका। चन्द्रमा नउदाएको औँसीको रात जस्तै अपूर्ण। चन्द्रमा नउदाएको औँसीको रात जस्तै अपूर्ण। वर्षौंदेखि मुर्दा कुरिरहेको मुर्दा घर जस्तो सुनसान। वर्षौंदेखि, सुन्नुहोस् है, शब्द सुन्नुहोस् है, वर्षौंदेखि चन्द्रमा नउदाएको औँसीको रात जस्तै अपूर्ण। वर्षौंदेखि मुर्दा कुरिरहेको मुर्दा घर जस्तो सुनसान, जहाँ करोड इच्छाले दमित हुनुपर्छ। जहाँ करोड इच्छाले दमित हुनुपर्छ। कति लामो छ है। बाढी, कविताको शीर्षक छ बाढी। यसरी सुरु हुन्छ कविता। तल्ला घरे काकाको घर बगायो, तल्ला घरे काकाको घर बगायो, बगरका ढुङ्गाहरू सँगै उल्टाई पल्टाई उल्टाई पल्टाई उल्टाई पल्टाई। तल्ला घरे काकाको घर बगायो, बगरका ढुङ्गाहरू सँगै उल्टाई पल्टाई उल्टाई पल्टाई। छिमेकीको आँगन बगायो, फेरि बिस्कुन सुकाउन नमिल्ने गरी कल्टो पारेर। छिमेकीको आँगन बगायो, फेरि बिस्कुन सुकाउन नमिल्ने गरी अचकल्टो पारेर। स्थिर रहेर चोट लाग्दै गर्दा प्रतिकार गर्न नसक्ने विशाल पहाडका मुटुहरू चुरचुर पारेर बाटो बनाउँदै गयो। स्थिर रहेर चोट लाग्दै गर्दा प्रतिकार गर्न नसक्ने विशाल पहाडका मुटुहरू चुरचुर पारेर बाटो बनाउँदै गयो। बगरका ढुङ्गाहरूले बाँचेका कैयन सर्वाहरू। यहाँ हेर्नुहोस् है, यहाँ शब्दको उठान मैले के गरेँ भने, यहाँ पुरै छ नि, पुरै बाढी एउटा यस्तो खतरनाक चिज हो नि होइन। यतिखेर आइरहेको छ नि त नेपालमा आइरहेको छ नि त यतिखेर होइन। अनि त्यो कुरालाई जोडेर यहाँ हेर्नुहोस् है, बगरका ढुङ्गाहरूले बाँचेका सर्वहारा, कैयन सर्वहाराहरू बगरकै किनारबाट रातारात गायब भए। बगरका ढुङ्गा, हेर्नुहोस् है, बगरका ढुङ्गाहरूले बाँचेका कैयन सर्वहाराहरू बगरकै किनारबाट रातारात गायब भए। कुनै चमत्कार चाहिँ। अफसोस तिमी मनमा बसेर गएपछि, अफसोस तिमी मनमा बसेर गएपछि वर्षौंदेखि रक्ताम्य बनेको मन पखाल्न सकेन। वर्षौंदेखि रक्ताम्य बनेको मन पखाल्न सकेन, भगाएर लैजान सकेन मैले तिमीलाई चौखो प्रेम गरेर गरेका पापहरू। वर्षौंदेखि रक्ताम्य बनेको मन पगाल्न सकेन, बगाएर लैजान सकेन मैले तिमीलाई चोख प्रेम गरेर गरेका पापहरू। प्रण है, कविताको शीर्षक छ, सुन्नुहोस्। प्रण, मैले प्रण के गरेको छु। मलाई अब पत्थर बन्न मन छ। मलाई अब पत्थर बन्न मन छ, आगोले पोल्न नसक्ने। सुन्नुहोस् है, सुन्नुहोस् कविता। मलाई अब पत्थर बन्न मन छ, आगोले पोल्न नसक्ने, पानीले पगाल्न नसक्ने, आँसुले धुन नसक्ने, आँसुले धुन नसक्ने, चोटले दुखाउन नसक्ने, चोटले दुखाउन नसक्ने, आँधीले उडाउन नसक्ने, आँधीले उडाउन नसक्ने, असत्यले जित्न नसक्ने। मलाई अब पत्थर बन्न मन छ, आगोले पोल्न नसक्ने, पानीले पगाल्न नसक्ने, आँसुले धुन नसक्ने, चोटले दुखाउन नसक्ने, आँधीले उडाउन नसक्ने, असत्यले जित्न नसक्ने र तिम्रो प्रतिघात पछिको यादहरूले पिरोल्न नसक्ने। तिम्रो प्रतिघात पछिको यादहरूले पिरोल्न नसक्ने र मृत्युले पनि मार्न नसक्ने। पत्थरलाई मृत्युले कहिले पनि मार्दैन क्या, मृत्युले पनि मार्न नसक्ने। मलाई अब
पत्थर बन्न मन छ, आगोले पोल्न नसक्ने, पानीले पगाल्न नसक्ने, आँसुले धुन नसक्ने, चोटले दुखाउन नसक्ने, आधीले उडाउन नसक्ने, असत्यले जित्न नसक्ने, तिम्रो प्रतिघात पछिको यादहरूले पिरोल्न नसक्ने र मृत्युले पनि मार्न नसक्ने कठिन छ तर सम्भव पनि। कविता शीर्षक छ अस्तित्व है। अस्तित्व के हो भन्ने कुरा मैले बुझेको अस्तित्व म तपाईलाई सम्झाउँदैछु। जिन्दगी तेरो प्रेममा रातको राजा हुनलाई दिनको गुलाम हुनु भनेको विशाल मरुभूमिमा तप्प एक बुँद पानी खस्ने बित्तिकै क्षणभरमै विलीन हुनु जस्तै हो। हेर्नुहोस् है, जिन्दगी तेरो प्रेममा रातको राजा हुनलाई दिनको गुलाम हुनु भनेको विशाल मरुभूमिमा तप्प एक बुँद पानी खस्ने बित्तिकै क्षणभरमै विलीन हुनु जस्तै हो। न अर्थ रहन्छ न त भोगाई। कविताको शीर्षक छ भोगाई है। असफल प्रेमी सीमा क्षेत्रभित्र घुसपैठीबाट सीमा सुरक्षा गर्न नसकेर पराजित भएको सिंह र युद्ध हारेको सिपाही। असफल प्रेमी सीमा क्षेत्रभित्र घुसपैठीबाट सीमा सुरक्षा गर्न नसकेर पराजित भएको सिंह र युद्धमा हारेको सिपाही उस्तै हुने रहेछन्। मृत आत्मा अमृत शरीर। असफल प्रेमी सीमा क्षेत्रभित्र घुसपैठीबाट सीमा सुरक्षा गर्न नसकेर पराजित भएको सिंह र युद्धमा हारेको सिपाही उस्तै हुने रहेछन्। मृत्यु भन्ने कविता यसरी सुरु हुन्छ। एकपटक मर्न, साँच्चीकै एकपटक मर्न, 1000 पटक मरे जसरी बाँच्नु परेको जिन्दगीमा मृत्युको डर नदेखाऊ। एकपटक मर्न, एकपटक मर्न, 1000 पटक मरे जसरी बाँच्नु परेको जिन्दगीलाई मृत्युको डर नदेखाऊ। कलेजो तान, आँखा फुटाल, कलेजो तान, आँखा फुटाल, खुट्टा काट, हातहरू छिनाल, पाता कसेर मुटु विच्छेद पार, पाता कसेर मुटु विच्छेद पार, एक अङ्गहरूको बजार भाउ तोकेर बेच्ने प्रयत्न गर बधशाला जस्तो मेरो देशमा। कलेजो तान, आँखा फुटाल, खुट्टाहरू काट, हातहरू छिनाल, पाता कसेर मुटु विच्छेद पार, एक अङ्गहरूको बजार भाउ तोकेर बेच्ने प्रयत्न गर बधशाला जस्तो मेरो देशमा। बधशाला जस्तो मेरो देशमा अन्तिममा बचेको एक मुठी सास निकाल्न गला रेट्दा बचेको भगतले धमिलो अक्षरमा ठम्म्याउन मिल्ने गरी सडकको किनारमा लेखिदेऊ मृत्यु। म यो कविताको शीर्षक छ भिन्नता के कविता। कुनै दिन उसले सोधे, तिमी चिन्ता गर्छौ, शङ्का गर्छौ, सम्बन्ध कसरी दिगो बन्छ? कुनै दिन उसले सोधे, तिमी चिन्ता गर्छौ, तिमी शङ्का गर्छौ, सम्बन्ध कसरी दिगो बन्छ? मन्द मुस्कान ओठमा राखेर भनिदिए, म चिन्ता गर्दिन, चिन्तन गर्छु। चिन्ता गर्दिन, चिन्तन गर्छु। मन्द मुस्कान ओठमा राखेर भनिदिए, म चिन्ता गर्दिन, चिन्तन गर्छु। फेरि उसले सोधी, चिन्ता र चिन्तनमा के फरक छ? मैले जवाब दिएँ, चिन्तनले गन्तव्यमा पुर्याउँछ, चिन्ताले चितामा पुर्याउँछ। त्यसपछि ऊ रोखी, मैले यहाँ सबैले केही न केही पाएकै छन्।
अहँ, यहाँ सबैले केही न केही पाएकै छन्। प्रेम गरेर कसैले सफलता, कसैले असफलता। अँ, यहाँ सबैले केही न केही पाएकै छन्। प्रेम गरेर सफलता, अहँ, कसैले असफलता। सङ्घर्ष गरेर कसैले प्राप्ति, कसैले निराशा। सङ्घर्ष गरेर कसैले प्राप्ति, कसैले निराशा। सफर गरेर कसैले गन्तव्य, कसैले शून्यता। सफर गरेर कसैले गन्तव्य र कसैले शून्यता। युद्ध गरेर कसैले विजय र कसैले पराजय। हैन, युद्ध गरेर कसैले विजय, कसैले पराजय। पूर्ण कोही पनि छैन यो संसारमा। सृष्टिमा पूर्ण कोही पनि छैन। कोही खाली छ, कोही भरिएको छ। कोही खाली छ, कोही भरिएको छ। कारण केलाई मानौ? कारण केलाई मानौ? मौनतालाई या मौनता भित्रको विद्रोहलाई? कारण केलाई मानौ? कारण केलाई मानौ? मौनतालाई या मौनता भित्रको विद्रोहलाई? नछोड्ने र नछुटिने को छ? नछोड्ने र नछुटिने, नछोड्ने र नछुटिने को छ? कहीँ न कहीँ छुट्नु नै पर्छ। कहीँ न कहीँ छुट्नु नै पर्छ। कालान्तरमा होस् या वर्तमानमा, कालान्तरमा होस् या वर्तमानमा नछुट्ने को छ? कहीँ न कहीँ छुट्टिनै पर्छ। कालान्तरमा होस् या वर्तमानमा। सायद यो विद्रोह स्वयंमाथि हुनु पर्थ्यो। सायद यो विद्रोह स्वयंमाथि गर्नु पर्थ्यो, समयको नियत बुझेर या मौनता बुझेर। छोडिदेऊ, छोडिदेऊ। कोही मुक्त हुन चाहन्छ भने छोडिदेऊ न। कोही मुक्त हुन चाहन्छ भने उसको स्वतन्त्रतामा कोही मुक्त हुन चाहन्छ भने छोडिदेऊ। कोही अनुबन्धित नहुने कसैका बाध्यताहरूमा छोडिदेऊ। कोही मुक्त हुन चाहन्छ भने उसको स्वतन्त्रतामा। कोही अनुबन्धित नहुने कसैका बाध्यताहरूमा